नमस्ते हजुरहरु सन्चै हुनुहुन्छ हजुरहरुको धेरै अनुरोधपछि अब फेरि पनि यम्मी नेपाली किचनमा हामीले रेसिपीहरु अपलोड गर्दै छौं धेरै माया गर्दिनु होला आज चाहिँ मैले मासको बारा त्यसमा चाहिँ मासु राखेर बनाउन लागेकी छु यसको लागि चाहिने सामानहरु आधा केजी जति हिजो राति नै भिजाएर राखेको मासको दाल 1 पाउ जति मासु यसलाई चाहिँ मैले किमा गरेकी हुँ थोरै धनिया नुन धुलो खुर्सानी अनि अदुवा लसुनको पेस्ट र यसलाई अंडा पनि चाहिन्छ अनि प्याज र तेल पनि यो रातभरि भिजाएको दाललाई चाहिँ अब मज्जाले हातले म्याश गरेर यसको कालो बोक्रा चाहिँ सबै फाल्नु पर्छ यसरी यो दालको सेतो दानालाई मात्र ग्राइन्डर मिक्सरमा पिस्नु पर्छ ग्राइन्डर गर्दा चाहिँ थोरै अदुवा लसुनको पेस्ट अनि नुन राखेर मैले गर्दै छु अब यो चिकनमा चाहिँ थोरै नुन थोरै रातो खुर्सानी अनि अदुवा लसुनको पेस्ट र मसिनो काटेको प्याज राख्दै छु अनि धनिया अब यसलाई पकाउन सुरु गरौँ प्यानमा थोरै तेल राखौं यसलाई बिस्तारैसँगले गोलो गरेर फिजाउनु पर्छ अब यसमाथि मैले अंडा राखे अब हामी मासु राखौं यति दालबाट 3-4 वटा बारा बन्छ अब यसलाई छोपिदिम यसलाई चाहिँ 10 देखि 12 मिनेट सानो आगोमा पकाउनु पर्छ अब हाम्रो यम्मी चिकन बारा तयार भयो हजुरहरुले पनि यसलाई बनाएर खानु होला बाइ बाइ नमस्ते